अहिले यो हाम्रो कुमाइटु पाटन गोदकको बाटो रिपेयरिङ काम हुँदैछ है, र यहाँ डिपार्टमेन्टबाट पनि यहाँ आइपुग्नु भएको छ है, र यहाँ गाउँले दाजुभाइ यहाँ गाउँले शुभचिन्तकहरू पनि आउनुभएको छ। तर यहाँ बाटोको स्थितिहरू चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो कोट्याउ त भाइ, यहाँनिर हेर्नुहोस् तपाईँहरूले, यस्तो गरेर चाहिँ यहाँ कार्पेटिङ भइरहेको छ। त्यही त यो हातले गर्दैछु नि त, यो त ह्यान्डले गरेको नि त मैले, यो भत्काएको होइन, मैले रम्बा लगाएको नि होइन, के गरेको होइन, यो हातले हो। यो खालको काम हुन्छ हाम्रो कुमाईमा चाहिँ, यो पिएम जस्तो प्रधानमन्त्री ग्रामीण सडक हो यो। के अब माथिबाट हान्छ, यहाँबाट हाल्यो नि, हिँडिसिहाल्छ यहाँबाट। यहाँ जहाँ चाहिँ यो प्रोटेक्सन वाल, यहाँदेखि नै तलदेखि नै प्रोटेक्सन वाल भयो भने मात्रै यो बाटोको अलिकति सेफ्टी रहन्छ है, नत्र भएदेखि चाहिँ यो बाटोको यो अहिले जुन चाहिँ यहाँ ढलाइ यहाँ रिपेयरिङ कार्पेटिङ भइरहेको छ, यो बाटो नै यहाँबाट भत्कियो भनेदेखि चाहिँ यहाँ हामीलाई म्याडम यो मेटल र यो कार्पेटिङको हाम्रो कार्पेटिङको प्रब्लम होइन कि, यो जग्गा यो स्ल्यान्डिङ यस्तो भइरहेको छ भनेदेखि यो हातेले भत्किन्छ भनेदेखि यो त बर्खाले लगिहाल्छ त, यो त बर्खामा गइहाल्छ नि त, यो त अन्त यो तपाईँहरूले यो प्रोटेक्सन गरेन भने यो त बनाएको र नबनाएको यो अहिले तपाईँहरूले मेन्टेनेन्स मात्र लाखौँ रुपियाँ यहाँ गभर्मेन्टको पैसा खर्च गरेको त केही न केही हुन्छ नि त। यो ढुङ्गाहरू हेर्नुहोस् यहाँ टक्रकै यो ढुङ्गाहरू छ, होइन यसको हामीलाई यो हामीले प्रब्लम बताएकै होइन नि त, हाम्रो प्रब्लम यो होइन नि त तपाईँको, यो भत्के यो त तपाईँको, यो त अस्ति पनि भत्केकै हो नि त, यो त तपाईँले अन्त यो माथि तपाईँले पहिला यसलाई प्रोटेक्सन दिएर चाहिँ मेन्टेनिङ गरेर तपाईँले यो बस्नुपर्ने हो नि त। एस्टिमेट पुटअप छ, एस्टिमेट आएको छैन, त्यो कारणले गर्दा चाहिँ मेटल दिएर तपाईँको प्रिमिक्सको यति थिकनेस दिएर मेटल लगाएर यो चाहिँ तपाईँको भत्किन्छ भने चाहिँ अर्थले यो सोइलले चाहिँ तपाईँको यो चाहिँ प्याकिङ दिएको होइन, यो तपाईँको प्याकिङ अब यो यो अब तपाईँको यो हातले गर्दाखेरि यस्तो हुँदैछ भने यो पानीले बगाइन्छ होइन, अनि यसको के भ्यालु हुन्छ लु भन्नुहोस् त, यसको चाहिँ अनि यो प्रोटेक्सन वालै त छैन अन्त तपाईँको, अन्त यत्रो यो त न्यू कटिङ हो नि त, यो त माटो माथि त छ त, यो त माटो माथि त छ त अन्त, यो होइन रोडको सेक्सन देखाउ त छोड त, यो रोडको सेक्सन कति छ, कति फिट छ यो, यो लु रोडको सेक्सन हेर्नुहोस् तपाईँहरूले यहाँदेखि यहाँसम्म यो झन्डै कति 7 फुट 8 फुट 8 फुट 8 फुट पनि यहाँनिर राम्रो छैन यो बाटोको लेन्थ उयो। यहाँ छेउमा त तपाईँहरूले माटो माथि गर्नुभएको छ नि त, यो लागि चाहिँ हामीले अलग्गै स्पेसल रिपेयरमा एस्टिमेट बनाएर, किनभने तपाईँको एक ठाउँ मात्रै होइन धेरैवटा ठाउँमा वाल रिक्वायर भत्किने भनेको छेउबाट भत्किन्छ, कुनै पनि चिज बिचबाट भत्किँदैन म्याडम, कुनै पनि भत्किन्छ भनेदेखि चाहिँ छेउबाट भत्किन्छ है, हेर्नु छेउबाट भत्किन्छ, यो यति केयरलेस छ तपाईँहरूको, यो एक बर्खा आयो भनेदेखि तपाईँहरूले यो जुन चाहिँ गभर्मेन्टको यो पैसा लगाएर यो यति महँगो यो मेटेरियल तपाईँहरूले अलग कत्रो लाउनु भएको छ नि, यो बेकार हुन्छ र हामीले चाहिँ तपाईँहरूलाई यो प्रोटेक्सन चाहिँ तपाईँहरूले कमसेकम यति प्रोटेक्सन त तपाईँहरूले दिनु लगाइदिनुहोस् न भनेको, तपाईँहरूले यो कम्ती गरेको छ भनेको होइन नि त, हामीले हामीले अलकत्र कम्ती हालेको छ, यो तपाईँहरूले मेटल हालेको छैन भनेको होइन हामीले, तर तपाईँहरूले यहाँ जति मेटल लाउनु भएको छ त्यो चाहिँ केही पनि हुँदैन, यो सबै भत्किएर जान्छ भनेको यो कुरो। हामी पनि टेक्निकली एकदमै याद छ कि यो चाहिँ ज्यादा दिन बस्दैन, त्यसै कारणले गर्दा हामीले यसको अलरेडी धेरैवटा ठाउँ छ जहाँ तपाईँको प्रोटेक्सन वालको रिक्वायरमेन्ट छ, धेरै दिन होइन, यो त तपाईँको हाम्रो सुरु भएकैदेखिको, यो त हाम्रो त 4.5 किलोमिटर बाटो मात्रै, यो झन्डै हाम्रो 5 करोड एभबको बाटोहरू हो, अन्त यो बाटो सुरुमै हाम्रो राम्रोसँगले भएको छैन, न यो साइडमा ड्रेन छ यो पिएमजेसीको, न यो साइडमा ड्रेन छ, अन्त कसरी हुँदैन ड्रेन लु भन्नुहोस् त, लु यत्रो लु हेर्नुहोस् यो बाटो यहाँ बिचमा छ, यो साइडमा नि प्लम छैन हाम्रो, यो साइडमा झन् छँदै छैन, यो साइडमा पनि यो त उनीहरूलाई हाम्रो प्रब्लम होइन काम गर्ने, आफ्नो लोकल यो प्रब्लम नै हाम्रो, हाम्रो डिपार्टमेन्ट बात गरेर आफ्नो काम गरा चाहिँ गर, ये ढलाइको लिए हाम्रो प्रब्लम नै गोलाइमा नाप्नुहुन्छ सिधै नाप्दाखेरि अन्त
हामीलाई यहाँ ठुलो भ्याकल कुद्दैन हामीलाई यो लेन्सियन त्यस्तो जरुरी छैन कि हामीलाई प्रोटेक्सन चाहिँ राम्रो हुनुपर्छ भने तपाईँहरूले कुरा भाइ समय दिनु कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि हामीलाई चाहिँ प्रोटेक्सन वालहरूको जरुरी भनेको प्रोटेक्सनको हामीलाई जरुरी भनेको हामीलाई हामीलाई अब तपाईँहरूको टोटल 375 होइन अनि यो 375 भने यो पुरानो चाहिँ अन्त फेरि किन उकाइएको छैन अन्त फेरि अन्त योहरू चाहिँ फेरि हामीलाई यो लेन्थ पनि त्यस्तो प्रब्लम होइन बुझ्नु भयो हामीले प्रोटेक्सन सही राम्रो दिनुहोस् भनेको अन्त अब बजेट त तपाईँहरूले सकिदिनु भयो हाम्रो हाम्रो बजेट सकिदिएको छ यहाँनिर न्यू कन्ट्रक्सनमा हाम्रो बजेट सकिदिएको छ अन्त हाम्रो अब हामी हो कि तपाईँहरू हो डिपार्टमेन्ट होइन यसको जवाब दियो त तपाईँहरू लु हेर्नुहोस् त यो प्रोटेक्सनको जरुरी छैन यो माथिसम्म नै प्रोटेक्सनको जरुरी छ होइन त्यसो भने यत्रो करोड रुपियाँको बजेट चाहिँ तपाईँको बाटो खनेर माथि ढलाइ गरेर चलिदिन्छ र अब अलरेडी 5 इयर्स मेन्टेनेन्समा छ भनेर उहाँहरू सोसियल गरेको भने त्यो कुरा त पत्याउनुहोस् न त अन्त सोसियल गरेको नै होइन भन्छ अन्त भन्नुहोस् त हामीलाई त स्लिप क्लियरेन्सको त डिपार्टमेन्टले पैसा दिएको छ नि तर पनि हामीले स्लिप क्लियरेन्स गरिदिए तपाईँहरूलाई गरिदिइरहेको छ त्यो पनि तपाईँहरूलाई पहिरो गएर असुविधा त कहिले पनि भएको छ यहाँ तल गएको थियो पहिरो त्यतिखेर डिपार्टमेन्ट आयो सोरी अब मेन्टेनेन्समा छ गर्नु पऱ्यो नि त अन्त 5 इयर्स अलरेडी मेन्टेनेन्समा छ नि 5 इयर्स त बोर्ड त कुमाई टु पाटनको त भनेको छ नि अन्त बाटो त कुमाई टु कुमाईमा सकिएको छ नि अन्त अब तपाईँहरूको ड्रेन मेन्टेनेन्स भन्नुहुन्छ लु हेर्नुहोस् त यहाँ ड्रेन मेन्टेनेन्सहरू कहाँनिर छ योहरू पहिला त ड्रेनै बनिनु पर्ने होइन अन्त अब यहाँ हेर्नुहोस् लु इस यतातिर इस होइन यो कसैको कहाँ त्यो पर्सन यो त सरकारले हेरेको नि त हौ तपाईँको सरकारले बजेटहरू छुट्याएर सबै कुरो गरेको छ नि हौ सरकारले बजेट पनि त्यसै दिएको होइन हामी पनि त सरकारलाई हामीले हर कुरो ट्याक्स तिरेको छौँ नि त हौ त्यो अनुसारले सरकारले बजेट दिएको हो नि हौ अन्त अन्त यो ड्रेनहरू हेर्नुहोस् त यो पालि भत्केको यो भत्के कति भयो सुभाष दाजु यो कहिले कति भयो भत्केको तपाईँको 2 वर्ष त्यसको लागि त प्रोटेक्सन वाल हुनुपर्छ भनेको अन्त अगाडि अन्त त्यो पनि हुँदैन भन्छ अब हामी के पास अब सरकारले 4.5 किलोमिटर कुमाई टु पाटनको त 5 किलोमिटर भनेर बजेट त्यत्रो बजेटै पठाइदिएको हो नि सरकारले त अब के त्यसमा अब एटलिस्ट यहाँ भत्किएन त यसले कमसेकम रोक्यो होइन यसलाई अब यो तपाईँले यो नलगाइदिनु भने त अझै यता बिग्रिन्थ्यो नि त बाटो कमसेकम यसले त रोक्यो त यस्तै हुनुपर्ने थियो नि त यो पनि यता पनि भोलि यहाँ चाहिँ तपाईँले भोल्युमको लागि गर्नुभएको त्यहाँ चाहिँ भोल्युम थिएन यो त अलरेडी उयोहरू हो नि प्लम यो त प्लमै गर्नुपर्छ नि दादा 2 फिट 3 फिट जस्तो यो सेक्सन प्लम गरेर लानुपर्ने हो नि यो त यो त यसको चाहिँ तपाईँको अहिले यो लगाएको छ नि यो चाहिँ प्रोटेक्टको लागि मात्रै लगाएको खास हुनुहुन्छ चाहिँ यहाँनिर तपाईँको माटो छापेर चाहिँ यो साइड चाहिँ लानुपर्ने हुने म्याडम माटो होइन यो त वाल हुनुपर्ने हो नि यहाँ त तिमीलाई भनेको होइन भाइ यो डिपार्टमेन्टले पहिला वाल गर्नुपर्ने जग्गाहरू यसलाई बाँध्नुपर्छ यसलाई एजिङहरू गरेर बाँध्नुपर्छ यो बाटोलाई यो बाटोहरू बाँधिनुपर्छ कसरी यसरी तपाईँहरू जङ्गलमा गएर के बाटो खनेर तपाईँले सिसी ढलाइ गरेर छोडिदिन्छ र त्यसलाई बाँध्नु त पऱ्यो त बाटोलाई त बाटोलाई बाँध्नु पऱ्यो नि त
अब यहाँ निर लु हेर्नुस् त यो बानिनु पर्ने हैन र यो बाटोहरु यो तलदेखिको यो कमसेकम 1 फुट 2 फुट अलिकति बान्दिनु पर्ने हैन र बान्दिनु वाल गर्नु पर्ने भनेको मैले भनेको यो वाल गर्नु पर्ने भनेको मैले मैले बान्नु भने माटो हैन माटो त त्यति ग्यारेन्टी नै छैन माटो त त्यो बर्खाले एकै बर्खाले लगिहाल्छ नि एकै बर्खाले लान्छ जबरजस्ती भन्नुहुन्छ अब यहाँ निर करोडौ 5 6 करोड रुपैया इन्भेस्ट गरेको छ सरकारले अब तपाईहरुलाई किन जरुरी हुन्छ अन्त हामीलाई छ नि त बाटोको जरुरी त ल अहिले सन भिडियो हेर्नु भयो है र यहाँ निर डिपार्टमेन्टबाट पनि मान्छे आउनु भएको छ र हामीले चाहिँ यहाँ निर यो अलरेडी 18-19 को काम हो है त्यो एजेन्सीको 5 वर्ष मेन्टेनेन्स पनि छ कुमाइटु पाटन गोदक भनेर यो कम्ती नै 5 करोड भन्दा धेरैको बजेट हो है र यतातिर प्रोटेक्सन वाल हुनु पर्थ्यो भन्दाखेरि चाहिँ उहाँहरूले अहिले यो सबै तपाईहरु जहाँ गएर गर्नुहोस् हैन हाम्रो काम हैन यो भन्ने कुराहरु यहाँ राम्रो गर्दैन हुँदैन भन्ने कुराहरु गर्दैछ हैन हामीले चाहिँ कहाँ नराम्रो कुरा गर्यौ है तपाईहरुले यो लाइभ भिडियो हेरिरहनु भएको छ यहाँ निर यो जानि र वालहरु दिनुपर्ने थियो त्यहाँ वालै त नदिकिन यो बाटोको कामहरु सकेको छ यहाँ देख्नु हुँदैछ है अघि डिपार्टमेन्टको मान्छेहरु नि आयो उहाँहरु रिसाएर जहाँ गएर तपाईहरु कम्प्लेन गर्नुहुन्छ गर्नुस् भन्ने कुराहरु लिएर फर्किनु पनि भयो हैन तर बाटोको हालत चाहिँ यस्तो छ यो हेर्नुस् यो रिपेयरिङमा कामहरु चलिरहेको छ है तर बाटो भने यहाँ यसरी दबिएको छ यो दबिनेको कारणहरु चाहिँ तपाईको यहाँ हाम्रो कुमाईमा त्यस्तो गाडीहरु पनि कुद्दैन तर यहाँ निर तपाईको यहाँ प्रोटेक्सन वालहरु दिनुपर्थ्यो नि त यो यो एरियामा यसरी प्रोटेक्सन वालहरु दिनुपर्ने हो यो माथि सन प्रोटेक्सन वालहरु दिनुपर्ने हो हैन यो प्रोटेक्सन वालहरु नदिएको कारणले गर्दा चाहिँ आज बाटो देख्ने हेर्नु त यहाँ निर 2 फुट जस्तो यहाँ बाटो झरिरहेछ यो तल यत्रो डाउन भइरहेछ बाटो है अन्त भन्छ हामीले गरिरहेको हो तपाईहरुले 4 वर्ष अगाडि किन भन्नु भएन यो बाटो बनिन्दा भन्छ अन्त डिपार्टमेन्टलाई चाहिँ हामीले भन्नुपर्ने हो कि डिपार्टमेन्टले जानेर गर्नुपर्ने हो भन्नुस् त अनि अहिले कतिवटा डिस्कस गर्दाखेरि उहाँहरु राम्रोसँगले बाटो पनि पुरा नहेरिकिन फर्किनु भयो है र यहाँ निर यो प्रोटेक्सन वाल बेगर यो माथि तपाईहरुले मेटलको भएको छ यहाँ निर प्रोटेक्सन वाल हुनुपर्छ भन्दाखेरि उहाँहरुले रिसाएर तपाईहरुलाई जति नै राम्रो गर्दै नहुने रहेछ भनेर उहाँहरुको गोजीको पैसाले यो काम गरेको जस्तो पाराले भन्नु भयो यहाँ निर हेर्नुस् है बाटोहरु यो ठिक्कै यो मेटल माथि यो अलकत्र यो प्रोटेक्सनै छैन यसलाई एजिङै छैन भने नि यसलाई जति नै यहाँ जति बाघले अलकत्र लगाए नि मेटल लगाए नि यो थाम्ने त होइन नि त यसलाई त प्रोटेक्सन वाल भनेको हामीले तर यो कुरा उहाँहरूले सुन्नु भएन है र धन्यवाद डिपार्टमेन्टको मान्छेलाई नि है यो चाहिँ प्रधानमन्त्री सडक हो कुमाई टु पाटन गोदको